सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो नेक्स्ट डे नेक्स्ट भ्लग गाइज। म र बुवा चाहिँ फलोवास जाँदै थियौँ होइन, गाडी धुन लाउनु बुवाले। सो त्यही भएर अनि यहाँ यसो सम्झेका यहाँ सरसधारमा यहाँ छरो छ एउटा। त्यो मर्निङमा बाफ उडिरहेको क्या, खतरा देखिन्छ थाके त्यहाँ नै आउँदा। यहाँबाट ढुङ्गा खस्ने चान्स धेरै हुन्छ कि। त्यो हिँड्न सक्नुहुन्छ, दामी छ यार। जय शम्भु। त्यो मर्निङको बाफ उडेको भएर बवाल देखिन्छ क्या झन्। टोपी लाएर टोपा जस्तो देखिस् क्या हो। सो मर्निङको बाफ उठेर बवाल देखिएको छ होइन, त्यो हेर्न सक्नुहुन्छ। सो त्यही हो, अरू खासै केही छैन। यहाँ भएको चाहिँ यस्तो धाराहरू हो क्या, त्यो बुलको मुखबाट निस्केको धारो। अनि सो यहाँबाट काली खोलाको भ्यू हेर्न सक्नुहुन्छ। अनि दामी छैन त गाइजहरू, दामी छैन। यो ठाउँ चाहिँ ठ्याक्क कहाँ छ भने साहारसाधाराको यो जब मालडुङ्गा कटेर आइन्छ नि, तब यहाँ एउटा निलो छाप्रो छ त्यहाँ। अनि त्यो निलो छाप्रोबाट माथि साहारसाधारा। यो फोटो हेर्न चाहिँ इन्स्टाग्राममा फलो गरिदिनु होला, त्यो इन्स्टामा फलो गर्नु होला। अनि त्यस पछाडि फेसबुकमा पनि साथी बनाइदिनु होला। सो यहाँको फोटो चाहिँ त्यही आउँछ होइन। सो दामी ल अब फोटो खिच। सो म चाहिँ फर्किन लाग्यो होइन। सो यति नै हो यहाँको ठाउँ चाहिँ। सो भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले। टिकटक हेर्नको लागि पनि मलाई टिकटकमा फलो गरिदिनु होला, लिङ्क इन डिस्क्रिप्सन होइन। सो दामी। अब फेरि एकछिनपछि भेट्नुपर्छ, सही हो। यहाँबाट चाहिँ यस्तरी पानी बग्छ। गोप्रो डुबाऊँ कि गोप्रो त्यो तालभित्र डुबाऊँ कि यस्तो यतिखेर के बिहान बिहानै डुबाउने जाडोमा भनेर नडुबाइदिएको। सो दामी। अब जाम है बिस्तारै। सो यहाँ चाहिँ दुईवटा बाटो छ, एउटा यो गेट थिमबाट, एउटा अझैको परबाट। सो जुनबाट जान सक्नुहुन्छ। सो एकछिन भेटौँला। सो देख्नुभएको होला मेरो ड्राइभिङ फेरि दामी भन्दाखेरि म त होइन। सो हल्का हल्का इम्प्रुभ भइरहेछ। गियरमा चाहिँ अहिले थर्ड गियरसम्म मेसो पाउँछु होइन, सक्छु भनौँ न। सो अनि त्यसरी त हाइवेतिर खासै चलाउँदैन होइन, सिरियस कुरो। अब सके पनि अफरोडमा चाहिँ यस्तो अफरोडमा चाहिँ गाडीहरू आए पनि उ गरे पनि सक्नु त चलाउन होइन। तर हाइवेमा चाहिँ अलि अब धेरै स्किलहरू इम्प्रुभ गर्नु बाँकी छ। आज आएको चाहिँ हामी फलोवास हो होइन। अनि फर्स्ट ओन क्लिपमा चाहिँ साहारसाधाराको देख्नुभएको होला होइन, त्यो चाहिँ साहारसाधारा हो। सो त्यो पनि भाइरल नै छ। अनि अहिले चाहिँ हामी फलोवास यहीँ हाम्रो कन्स्ट्रक्सनको काम हेर्न आएको। मजा आएको छैन यहाँ, फर्स्ट टाइम हो म आएको। फलोवास भनेर म आएकै छैन, फर्स्ट टाइम आएको।
अनि काम हेर्न पनि फर्स्ट टाइम आएको छु, तपाईँहरूलाई पनि देखाउँछु कस्तो छ काम। कुरा सुन्दा चाहिँ धेरै ठुलो नै छ भन्ने नै सुनेको हो। कस्तो त्यहीँ गएर हेरौँला होइन, सँगै बसेर। सो यो फेरि आयौँ हामी 𝑺𝒐𝒄𝒊𝒂 हो। सो गाइज, सो मलाई बुवाले तल गएर बस काममा म आउँछु हिँड्दै हिँड्दै भन्न। सो अब त्यति भनेपछि त अब जानु त परिगयो होइन। फेरि एक्लै भयो भन्दैमा दौडाउन नि हुन्न होइन, बिस्तारै जानुपर्छ। तल्लो चौर भन्नुहुन्थ्यो, कुन हो? तल्लो चौर। ड्राइभर किन भयो हामीलाई? गाडी चलाउनुभन्दा पहिला सिट बेल्ट लाउन पर्छ भन्ने बिर्सिन्छ क्या। म यति एक्साइटेड छु होइन गाइजहरू सबै कुरामा। खस्दै आयो यति तल त नआउनु पर्ने हो। बुवाको पिटाइ खाएको थिएँ मैले फिक्स। अहिले आज मैले बुवाको पिटाइ खाएको। कुन आयो फोन? हेलो, कहाँ थिएँ म र? ए ल, त्यही तलतिर चौतारा थियौँ, पोइ म फर्काइसकेँ, अब माथि जान्छु। गाली खाए। एडिट हानेर बसिरहेको थिएँ अनि एडिट हान्दा हान्दै पनि ब्लग सक्थ्यो होइन, धेरै लामो पनि नभनौँ। सो आज मैले धेरै लामो ब्लग कहिले हेर्दैन कि छुट्टो मिठो हेर्छ। सो त्यही भएर अनि सो ब्लग पनि यहीँ इन गरिदिनु जस्तो लाग्यो। सो 𝑗 भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला। सो अर्को भिडियोमा फेरि भेट्नेछौँ। टिल देन पिस आउट, बाई।